नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाले। सुरुमा मुख्य समाचार। प्रदर्शनमा झडप हुँदा शुक्रबार सुनसरीको हरिवन क्षेत्र तनावग्रस्त। दुई समूहबीच झडप भएपछि अश्रु ग्यास र हवाई फायर। सुनसरीका विभिन्न पाँच स्थानीय तहमा कर्फ्यू आदेश जारी। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा माओवादीका जोख बहादुर महरा नियुक्त। सुदूरपश्चिममा बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुखको आह्वान। पोखरामा राप्रपा नेतासँग एमाले अध्यक्ष ओलीको भेटवार्ता। ललितपुरको ग्वारको फ्लाइओभर निर्माण सुस्त गतिमा हुँदा स्थानीयको दैनिक जनजीवनमा असर। निर्माणमा धेरै नै ढिलासुस्ती भएको भन्दै स्थानीयको गुनासो। समयमै काम नसकिए निर्माण स्थलमै अनसन बस्न बाध्य हुने चेतावनी। भोकमरीको जोखिममा रहेको उत्तरी गाजामा सहायता वितरण गर्न अस्थायी अनुमति। गाजा प्रवेशका लागि चार मार्ग खोल्ने इजरायली घोषणा। भारी वर्षाका कारण अस्ट्रेलियाको जनजीवन प्रभावित। र एक दिवसीय क्रिकेट श्रृङ्खलामाथि आयरल्यान्ड एकको कब्जा। शुक्रबारको खेलमा नेपाल फराकिलो अन्तरले पराजित। अन्तिम खेल आइतबार हुने। म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिन। व्यक्तिगत सुरक्षाको लागि अकाउन्ट सधैँ लग आउट गर्छु। म साथीभाइ वा अन्य कसैको फोटो खिच्न अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्न अगाडि उनीहरूको अनुमति लिन्छु। म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिन। म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु। म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिन। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्विर तथा सूचनाहरू सेयर गर्दिन। सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौँ र यसबाट हुन सक्ने अपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौँ। नेपाल सरकार, विज्ञापन बोर्ड। क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार, क्यापिटल रेडियो, क्यापिटल टेलिभिजन एचडी तथा मोबाइल एप सीएमजी मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। सुनसरीको हरिनगर क्षेत्र शुक्रबार तनावग्रस्त बनेको छ। स्थिति असामान्य बनेपछि प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको छ। हरिनगर गाउँपालिकामा दुई समूहबीच झडप भएपछि अश्रु ग्यास र 50 राउन्ड भन्दा बढी हवाई फायर गरेको सुनसरी प्रहरीले जानकारी दिएको छ। सुनसरीका कायमकायम प्रमुख जिल्लाधिकारी वेदराज भुयालले अवस्था नियन्त्रणमा लिन अश्रु ग्यास र हवाई फायर भएको बताउनु भए। भुटाहामा शुक्रबार भएको झडपमा परि चारजना घाइते भएका छन्। घाइते तीनजनाको विराटनगरमा र एकजनाको इनरुवा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बिहिबार एसईई परीक्षाका क्रममा हरिनगर गाउँपालिका एकमा रहेको बालकृष्ण माविमा भएको कुटपिटपछि दुई समुदाय बीच झडप भएको थियो। बिहिबार स्थानीय जीवन मेहतामाथि कुटपिट भएको थियो। मेहताको अहिले स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय सुनसरीले विभिन्न पाँच स्थानीय तहमा कर्फ्यू आदेश जारी गरेको छ। कायम मुकायम प्रमुख जिल्ला अधिकारी वेदराज फुयालद्वारा जारी सूचनामा इनरुवा नगरपालिका, हरिनगर, देवागंज, झोक्राहा, नरसिंह र कोशी गाउँपालिकामा अपराह्न शुक्रबार 5 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी भएको जनाइएको छ। कार्यालयले जारी गरेको सूचनामा शान्ति सुरक्षाको संवेदनशीलतालाई समेत मध्यनजर राखी सम्भावित मानवीय क्षति कम गर्न तथा सम्पत्तिको सुरक्षा गर्न स्थानीय प्रशासन ऐन बमोजिम अर्को सूचना नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको उल्लेख गरिएको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका जोख बहादुर महरा नियुक्त हुनुभएको छ। शुक्रबार प्रदेश प्रमुख अमित शेरसनले महरालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। शेरसनले महरालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो।
नेपाली काङ्ग्रेसका दिल्ली बहादुर चौधरीले राजीनामा दिएपछि महराले 48 सांसदको हस्ताक्षर सहित सरकार गठनको लागि दावी पेश गर्नुभएको थियो। महरालाई एमाले सहितका सत्ता गठबन्धनका दल र स्वतन्त्र सांसदले समर्थन गरेका छन्। महरालाई आइतबार दिउँसो 1 बजे मुख्यमन्त्री पदको शपथ खुवाइने प्रदेश प्रमुखको सचिवालयले जनाएको छ। उता सुदूरपश्चिमका प्रदेश प्रमुखले बहुमतको सरकार गठनका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख नजीर मियाले संविधानको धारा 168(2) अनुसार दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठनको दावी पेश गर्न आह्वान गर्नुभएको हो। उहाँले दलहरूलाई 9 दिनको समय दिनुभएको छ। दलहरूले वैशाख 2 गते बेलुकी 5 बजेभित्र दावी पेश गर्नुपर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको चाँडै शिलान्यास हुने बताउनु भएको छ। शुक्रबार गोर्खामा स्थानीय पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले सम्बन्धित निकायलाई छिटो काम गर्न निर्देशन दिएकाले चाँडै शिलान्यास हुने बताउनु भएको हो। गोर्खा जिल्लाको विकास निर्माणमा आफूले विशेष ध्यान दिएको उल्लेख गर्दै उहाँले भौतिक पूर्वाधार र पार्क निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट व्यवस्थापन गर्ने पनि बताउनु भए। देशमा सुशासन एवं सामाजिक न्यायका पक्षमा महत्त्वपूर्ण काम भएको पनि प्रधानमन्त्री प्रचण्डले दावी गर्नुभयो। यस्तै उहाँले बहुमूल्य धातु क्वार्ज क्रिस्टलले गोर्खाको पर्यटन प्रवर्धनमा नयाँ इट्टा थपिएको बताउनु भएको छ। गोर्खा नगरपालिकाले शुक्रबार गोर्खा दरबार परिसरमा आयोजना गरेको क्वार्ज क्रिस्टल प्रतिस्थापन कार्यक्रममा उहाँले ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको जिल्लामा बहुमूल्य धातु क्वार्ज क्रिस्टलको प्रतिस्थापन हुनुले यहाँको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भए। तत्कालीन राजा पृथ्वीनारायण शाहको गद्दी कक्षमा उक्त क्वार्ज क्रिस्टल प्रतिस्थापन गर्नु अघि दरबार परिसरमा उक्त क्वार्ज क्रिस्टलमा शिला पूजा समेत गरिएको थियो। प्रधानमन्त्री प्रचण्डले गोर्खाको ऐतिहासिकतालाई सम्बर्धन गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गण्डकी प्रदेशमा नयाँ सरकार गठनका सम्बन्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार पोखरामा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतासँग भेटघाट एवं छलफल गर्नुभएको छ। नेकपा एमालेको 11 कास्की जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीको शपथ समारोहलाई सम्बोधन गर्न पोखरा पुग्नुभएका अध्यक्ष ओलीले राप्रपाका गण्डकी प्रदेशका संसदीय दलका नेता पञ्चराम गुरुङसँग भेट गर्नुभएको हो। भेटमा अध्यक्ष ओलीले नयाँ सरकार गठनका लागि नेकपा एमाले माओवादी सहितको गठबन्धनलाई सहयोग गर्न आग्रह गर्नुभएको राप्रपा गण्डकी प्रदेश संसदीय दलका नेता गुरुङले जानकारी दिनुभयो। राप्रपाले सत्ता गठबन्धन बाहिरको दललाई समर्थन गर्न सक्ने संकेत गरेसँगै एमाले माओवादी गठबन्धन सो पार्टीलाई आफ्ना पक्षमा ल्याउन क्रियाशील बनिरहेको अवस्थामा अध्यक्ष ओलीले राप्रपा नेतालाई भेटेर सरकार गठनका लागि सहयोग गर्न आग्रह गर्नुभएको हो। अध्यक्ष ओलीले गण्डकी प्रदेशको समसामयिक राजनीति सम्बन्धमा छलफल गर्नुभएको राप्रपा गण्डकी प्रदेश संसदीय दलका नेता गुरुङले बताउनु भए। चैत्र 21 गते राप्रपा केन्द्रीय पदाधिकारीको बैठकले एमाले माओवादीको गठबन्धनलाई समर्थन नगर्ने निर्णय गरेसँगै गण्डकी प्रदेशमा सरकार गठनको विषय अन्यल बनेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै 20 वर्ष पार्टीमा कसैलाई आश नगर्न सुझाव दिनुभएको छ। शुक्रबार पोखरामा कास्की जिल्ला कमिटीमा निर्वाचितहरूलाई शपथ कार्यक्रममा सम्बोधन गर्दै उहाँले पोहोर परार आफ्नो सबै कपाल झरेको अहिले कपाल आफै पलाउन थालेको जुङ्गा पनि कालो बन्दै गइरहेको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले काङ्ग्रेस माओवादी गठबन्धन आफैले तोडेको बताउनु भए। विदेशीको इसारामा गठबन्धन तोडिएको आरोप लागिरहेका बेला उहाँले देशभित्रैबाट गठबन्धन तोडेको बताउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्राविधिक र गुणस्तरीय शिक्षा अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। तनहुँको भीमा नगरपालिका 6 स्थित जनज्योति क्याम्पसको शुक्रबार आयोजित 16 वार्षिकोत्सव तथा नवनिर्मित भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले परम्परागत शिक्षाको ढाँचा परिवर्तन गर्नुपर्ने
उल्लेख गर्नुभयो। अस्थिर राजनीतिले देश विकासमा बाधा पुगेको बताउँदै राष्ट्रपति पौडेलले स्थिर बनाएर देश विकासमा जुट्न दलहरूलाई आग्रह गर्दै क्याम्पसले उच्च शिक्षाका लागि योगदान पुर्याएको समेत चर्चा गर्नुभयो। रोजगारी र शिक्षाको लागि सहर पस्ने र सहर हुँदै विदेशी नै प्रवृत्ति बढिरहेको बेला स्थानीय स्तरमै विद्यालय तह हुँदै क्याम्पस तहमा सहल सरल र सर्वसुलभ ढङ्गले गुणस्तरीय शिक्षा प्रदान गर्नेतर्फ विशेष ध्यान जानु आवश्यक छ। राष्ट्रपति पौडेलले जिल्लाको विकास निर्माणका लागि आफूले निरन्तर खबरदारी गर्दै आएको बताउनु भयो। क्याम्पस प्रमुख केशवराज काफ्लेका अनुसार क्याम्पसमा 300 विद्यार्थी अध्ययनरत छन्। यहाँ भीमातका अलावा आसपासका पालिका र जिल्लाबाट समेत विद्यार्थी अध्ययनका लागि आउने गर्दछन्। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याको अभियोगमा पक्राउ परेका पूर्व लडाकुको कमान्डर कालीबहादुर खामलाई पूर्पुक्षका लागि थुनामा पठाउन चितवन जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले तथ्य प्रमाणहरूको आधारमा अहिले नै घटनामा कालीबहादुर खामको संलग्नता नरहेको भन्न नसकिने अवस्था रहेको भन्दै पूर्पक्षमा थुनामा पठाउन आदेश दिएको हो। 15 वर्षदेखि फरार रहेका खामलाई प्रहरीले मंगलबार काठमाडौँको ठमेलबाट पक्राउ गरेको थियो। उनलाई बुधबार बिहान चितवन लगिएको थियो। जिल्ला अदालत चितवनका श्रेष्ठदार विष्णुप्रसाद आचार्यका अनुसार खामको अभियोगका विषयमा बुधबार थुनछेक बहस भएको थियो। सर्वोच्च अदालतबाट बुधबार साँझ मिसल झिकाएपछि खामको बयान लिएको थियो। सरकारी तथा वादीका तर्फबाट 3 जना र प्रतिवादीका तर्फबाट 9 जना कानून व्यवसायीले बहस गरेका थिए। शक्तिखोर स्थित तत्कालीन माओवादी लडाकुको तेस्रो डिभिजनका कमान्डर रहेका बेला खामले कोटेश्वरका व्यापारी श्रेष्ठलाई घरबाट नै उठाएर ल्याउन आदेश दिएका थिए। डिभिजनमा नै कुटेर खाम सहित लडाकुहरूले श्रेष्ठको हत्या गरेको अभियोग लागेको छ। आउँदो वैशाख 15 गते हुने उपचुनावका लागि मतदान स्थल र केन्द्र स्वीकृत भएको छ। निर्वाचन आयोगका अनुसार इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 79 मतदान स्थल र 149 मतदान केन्द्र तथा बझाङको प्रदेश सभा 1 क 74 मतदान स्थल र 93 मतदान केन्द्र स्वीकृत भएको हो। आयोगले यसअघि बिहिबार मतदाताको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। स्वीकृत मतदाता नामावली अनुसार प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 हुने उपचुनावका लागि 115,889 र प्रदेश सभातर्फ बझाङ क्षेत्र नम्बर 1 61,748 जना मतदाता कायम भएका छन्। उपचुनावको कार्यतालिका अनुसार शनिबार उम्मेदवारी मनोनयन हुनेछ। निर्वाचन आयोगका अनुसार 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ। ग्वारको फ्लाइओभर निर्माणमा भएको ढिलासुस्तीलाई लिएर स्थानीयहरूले निर्माण कम्पनीको ध्यानाकर्षण गराएका छन्। शुक्रबार ललितपुरको ग्वारकोमा निर्माणाधीन फ्लाइओभर जेठ मसान्तसम्म सकिसक्न आग्रह गर्दै स्थानीयले ध्यानाकर्षण गराएका हुन्। उनीहरूले जेठ मसान्तसम्म काम सम्पन्न गरिसक्नु पर्ने भए पनि त्यो अनुसारको योजना बनाएर काम नगरेको बताए। फ्लाइओभरको निरीक्षण र स्थानीयहरूलाई साथ दिन पुगेका बागमती प्रदेशका सांसद रामकृष्ण चित्रकारले परियोजना निर्माणमा धेरै नै ढिलासुस्ती भइरहेको बताउनु भए। उहाँले परियोजना समयमै सम्पन्न हुन नसक्दा काठमाडौँ उपत्यका भर नै ट्राफिक प्रणालीमा असर परेको भन्दै समयमा नै काम सम्पन्न गर्न निर्माण कम्पनीको ध्यानाकर्षण गराउनु भए। समयमा काम सम्पन्न हुन नसक्दा स्थानीयहरूलाई दैनिक जनजीवनमा असर परिरहेको उल्लेख गर्दै उहाँले जेठ मसान्तसम्म सक्ने प्रतिबद्धता अनुसार काम नभए र समयमै काम नसकिए फ्लाइओभर निर्माण स्थलमै अनसन बस्न बाध्य हुने चेतावनी दिनुभयो। यता निर्माण कम्पनीले भने केही समय यता 24 घण्टा काम गरिरहेको बताएको छ। 4 लेन सडकको बीचखण्डमा 35 मिटर लामो पुल आवत जावतको संरचना सहित गरी 540 मिटर रहने फ्लाइओभरको 17,06,88,000 रुपियाँमा ठेक्का सम्झौता भएको थियो।
नेपाल विद्युत प्राधिकरणले सडक बत्ती बाले बापत बक्यौता नतिरेका स्थानीय तहको जुनसुकै बेला बिजुली काटिदिने चेतावनी दिएको छ। यसबाट सर्वसाधारणमा पर्ने असरप्रति प्राधिकरणले क्षमा समेत मागेको छ। सडक बत्तीको व्यवस्थित उपयोग र सोको महसुल भुक्तानी गर्ने सम्बन्धमा प्राधिकरणले चैत्र 16 गते एक सूचना प्रकाशित गरेको थियो, जसमा महसुल बुझाउन स्थानीय तहहरूलाई अनुरोध गरिएको थियो। केही तहले महसुल बुझाएको भए पनि कतिपय स्थानीय तहबाट बक्यौता नआएको भन्दै प्राधिकरणले शुक्रबार यस्तो चेतावनी दिएको हो। प्राधिकरणका अनुसार केही स्थानीय तहले भने रितपूर्वक ग्राहक बनेर सडक बत्तीको बक्यौता महसुल समर्थन गरी भुक्तानीको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार अघिल्लो आर्थिक वर्षसम्म विभिन्न स्थानीय तहमा विद्युत महसुल बक्यौता 6 अर्ब रुपियाँ भन्दा माथि रहेको छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकाको 1.5 अर्ब रुपियाँ भन्दा माथि रहेको जनाइएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनाले नेपाल चीन बीचको सम्बन्ध झन बलियो बनाउने बताउनु भएको छ। नेपालस्थित चिनिया राजदूतावासले पर्यटन बोर्ड, लुम्बिनी विकास कोष र ओलम्पिक कमिटीको सहकार्यमा लुम्बिनीमा आयोजना गरेको लुम्बिनी अन्तर्राष्ट्रिय योगा दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले योग तथा साधनाले दुई देशबीचको सांस्कृतिक सम्बन्ध झन बलियो बनाउने बताउनु भए। हालै आफूले चीनको भ्रमण गरेको र त्यहाँ विभिन्न उच्च तहमा कुराकानी भएको बताउँदै त्यसले दुई देशको राजनीतिक र कूटनैतिक सम्बन्ध बलियो बन्ने उहाँले विश्वास दिलाउनु भए। उहाँले बुद्धको विचारले दुवै देशको सम्बन्धलाई बाँधेको उल्लेख पनि गर्नुभए। त्यस्तै योग र ध्यान कुनै देश वा समुदायले मात्र नगर्ने पनि बताउनु भए। मन्त्री श्रेष्ठले योगाले मान्छेलाई अनुशासित बनाउने बताउनु भए। ध्यान गर्नेले पनि भ्रष्टाचार तथा अनियमितता गर्ने गरेको देखिने भन्दै उहाँले वास्तवमा त्यस्तो व्यक्ति ध्यानी हुन नसक्ने बताउनु भए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी संस्थागत विद्यालयमा छात्रवृत्तिको कोटा निर्धारण गरेर मात्रै विद्यार्थी भर्ना गर्ने व्यवस्था मिलाउन स्थानीय तहहरूलाई अनुरोध गरेको छ। विद्यार्थी भर्ना भइसकेपछि कोटा छुट्याउँदा विपन्न र सीमान्तकृत समुदायका बालबालिका छात्रवृत्तिबाट वञ्चित हुने अवस्था आएको मन्त्रालयले जनाएको छ। भर्नापछि छात्रवृत्ति दिने प्रवृत्तिले शुल्क तिर्न नसकी भर्ना नहुने अवस्था सृजना हुने र छात्रवृत्तिको पहुँच बाहिर हुने स्थिति देखा परेको मन्त्रालयको भनाइ छ। विद्यार्थी भर्नाकै समयमा छात्रवृत्तिको संख्या छुट्याई छात्रवृत्ति प्राप्त गर्ने बालबालिकालाई निशुल्क भर्ना हुने व्यवस्था मिलाउन पनि मन्त्रालयले स्थानीय तहहरूलाई अनुरोध गरेको छ। साथै प्रत्येक शैक्षिक सत्रमा लिने शुल्कको प्रस्ताव स्थानीय तहमा पेश गरी स्थानीय तहबाट विद्यालयको शुल्क निर्धारण गर्नुपर्ने कानुनी व्यवस्था पनि मन्त्रालयले सम्झाएको छ। यसअनुसार मापदण्ड निर्धारण गरी सम्बन्धित स्थानीय तह र विद्यालयको वेबसाइट मार्फत शुल्क सार्वजनिक गर्न मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो मार्फतका विद्यालयलाई शैक्षिक वर्ष 2081 लागि पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी विद्यार्थीलाई विद्यालयबाट किन्न बाध्य बनाए कार्यवाही गर्ने चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिका शिक्षा विभागले सामुदायिक र संस्थागत दुवै विद्यालयलाई परिपत्र गर्दै उक्त चेतावनी दिएको हो। आगामी शैक्षिक वर्ष 2081 लागि प्रयोग गर्ने पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी विद्यालयबाटै बिक्री गर्न र किन्न बाध्य बनाउने काम प्रचलित कानून विपरीत रहेको शिक्षा विभागका निमित्त विभागीय प्रमुख सरस्वती पोखरेलले जारी गर्नुभएको परिपत्रमा उल्लेख गरिएको छ। महानगरले भने बाहेकका पाठ्यपुस्तकका लागि महानगरपालिकाले भुक्तानी नगर्ने पनि स्पष्ट पारेको छ। त्यसै गरी संस्थागत विद्यालयले पाठ्यक्रम विकास केन्द्रले सूचीकृत गरेका पाठ्य सामग्री मात्र प्रयोग गर्न गराउन उल्लेख गरिएको छ। विद्यालयले स्वीकृत पाठ्य सामग्री प्रयोग नगरेमा पोसाक, स्टेसनरी लगायतका सामग्री विद्यालयबाट खरिद गर्न विद्यार्थी तथा अभिभावकलाई बाध्य गराएमा शिक्षा ऐन तथा प्रचलित कानून बमोजिम कारवाही हुने परिपत्रमा उल्लेख छ। हाल काठमाडौँ महानगरपालिकामा सामुदायिक र संस्थागत गरी करिब 600 विद्यालय सञ्चालनमा रहेका छन्।
संयुक्त राज्य अमेरिकाले गाजा युद्धलाई लिएर आफ्नो नीतिमा तीव्र परिवर्तन आउन सक्ने चेतावनी दिएको केही घण्टापछि इजरायलले भोकमरीको जोखिममा रहेको उत्तरी गाजामा सहायता वितरण गर्न अस्थायी अनुमति दिने शुक्रबार घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बिहिबार प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको 30 मिनटको टेलिफोन वार्तामा इजरायलप्रतिको अमेरिकी नीति गाजामा रहेका नागरिक र सहायता कर्मीको सुरक्षामा निर्भर रहेको बताएका थिए। त्यसको केही घण्टा पछि नै बिहिबार मध्यरातमा नै इजरायलले अवरुद्ध गाजामा थप सहायता मार्ग खोल्ने घोषणा गरेको हो। व्हाइट हाउसले राष्ट्रपति बाइडेनको आग्रहमा लिएको उक्त कदमको स्वागत गरेको छ र यसलाई अब पूर्ण र द्रुत रूपमा कार्यान्वयन गरिनुपर्छ भनेर भनेको छ। इजरायलले हमास विरुद्ध 6 महिनादेखि जारी युद्धका कारण भएको क्षतिलाई लिएर अन्तर्राष्ट्रिय दबावको सामना गरिरहेको छ र इजरायलको मुख्य समर्थक वाशिङटनले कडा आलोचना खेप्नु परेको छ। हमास शासित गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 भएको आक्रमणपछि इजरायलको प्रतिशोधात्मक अभियानले कम्तीमा 33,037 ज्यान लिइसकेको छ। अस्ट्रेलियाको न्यू साउथ वेल्समा भारी वर्षाका कारण सिडनी एयरपोर्टमा 100+ उडान रद्द भएका छन्। वर्षाका कारण 5 अन्तर्राष्ट्रिय उडान तथा 109 घरेलु उडान रद्द भएका हुन्। वर्षा र बाढीको प्रकोप बढ्दै गएकाले रद्द भएका उडानको संख्या बढ्न सक्ने देखिएको छ। न्यू साउथ वेल्स क्षेत्रमा रातारात तीव्र र व्यापक वर्षा भएपछि सिडनीमा सबैभन्दा बढी क्षति भएको छ। स्थानीय मौसम सेवा प्रदायक वेदर जोनको तथ्याङ्कले सिडनीमा शुक्रबार 24 घण्टामा 111 मिलिमिटरको वर्षाको साथ पूर्ण डुमानको सामना गरेको थियो। गम्भीर मौसमी प्रभावले 11 रेल लाइनहरू जोड्ने यातायात केन्द्र रेडफर्न स्टेशनमा उपकरणमा क्षति पुग्दा रेल सेवा समेत प्रभावित भएको छ। गम्भीर आँधी बिहरीको सम्भावना देखिएकाले शक्तिशाली आँधी र तीव्र हावाका साथ स्थानीय आकस्मिक बाढी र पानीको छेउमा धेरै खतरनाक अवस्था निम्त्याउन सक्ने बीओएम मौसमवेद एङ्गस हाइन्सले बताएका छन्। विभागले बाढी आउन सक्ने र डुबान हुन सक्ने सिडनी महानगर इलावारा र अन्य 5 पूर्वानुमानित जिल्लाहरूका मानिसहरूलाई सतर्क रहन आग्रह गर्दै कडा मौसमी चेतावनी पनि जारी गरेको छ। आयरल्यान्ड एले एकखेल अगावै एक दिवसीय क्रिकेट श्रृङ्खलामाथि कब्जा जमाएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा शुक्रबार भएको दोस्रो एक दिवसीय खेलमा आयरल्यान्ड एले नेपाल एलाई 114 रनको फराकिलो अन्तरले पराजित गर्दै श्रृङ्खलामा कब्जा जमाएको हो। आयरल्यान्ड ए पहिलो खेलमा 21 रनले विजयी भएको थियो। आयरल्यान्ड एले जितका लागि प्रस्तुत गरेको 175 रनको लक्ष्य पक्ष्याएको नेपाल ए 16.5 ओभरमा 60 रनमा समेटियो। नेपाल ए टोलीका कुनै पनि ब्याटरहरूले उल्लेख्य रन बनाउन सकेनन्। नेपाल एका लागि भीम सार्कीले 17 र कप्तान विनोद भण्डारीले 16 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 5 ब्याटरहरू देव खनाल, आरिफ शेख, हरिजन ढकाल, कमल ऐरी र मौसम ढकाल 0 रनमा आउट भए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आयरल्यान्ड एले 38.4 ओभरमा अल आउट हुँदै 174 रन बनाएको थियो। प्रतियोगिताको अन्तिम खेल आइतबार हुनेछ। खेल समाचार सँगै अहिरेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। प्रदर्शनको क्रममा झडप हुँदा शुक्रबार सुनसरीको हरिवन क्षेत्र तनावग्रस्त। 2 समूहबीच झडप भएपछि अश्रु ग्यास र हवाई फायर। सुनसरीका विभिन्न 5 स्थानीय तहमा कर्फ्यू आदेश जारी। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका जोखबहादुर मोहरा नियुक्त। सुदूरपश्चिममा बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुखको आह्वान। पोखरामा राप्रपा नेतासँग एमाले अध्यक्ष ओलीको भेटवार्ता। ललितपुरको गुवारको फ्लाइओभर निर्माण सुस्त गतिमा हुँदा स्थानीयको दैनिक जनजीवनमा असर। निर्माणमा धेरै नै ढिलासुस्ती भएको भन्दै स्थानीयको गुनासो। समयमै काम नसकिए निर्माण स्थलमै अनसन बस्न बाध्य हुने चेतावनी।
भोकमरीको जोखिममा रहेको उत्तरी गाजामा सहायता वितरण गर्न अस्थायी अनुमति, गाजा प्रवेशका लागि चार मार्ग खोल्ने इजरायली घोषणा, भारी वर्षाका कारण अस्ट्रेलियाको जनजीवन प्रभावित। र एक दिवसीय क्रिकेट श्रृङ्खलामाथि आयरल्यान्ड एको कब्जा, शुक्रबारको खेलमा नेपाल फराकिलो अन्तरले पराजित, अन्तिम खेल आइतबार हुने। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु, नमस्कार।